समृद्ध नेपाल सुखी नेपाली भन्ने मूल नारा सहित आम निर्वाचन 2079 होमिएको नेकपा एमालेले सरल सहज अत्यन्तै क्रियाशील जनताका अभिभावक लीलागिरीलाई रूपन्देही जिल्ला क्षेत्र नम्बर 2-1 को प्रदेश सभा सदस्यको उम्मेदवारको रूपमा अघि सारेको छ। विक्रम सम्बत 2011 साल चैत्र 14 गते आमा केशव कुमारी गिरी र बुवा बोधिनाथ गिरीको पुत्र रत्नको रूपमा जन्मिनु भएका गिरी 12 वर्षकै उमेरमा राजनीति चेतना जागेर आफ्नो जन्मभूमि रुरु गाउँपालिकामा पञ्चेहरूको विरुद्धमा आन्दोलनमा होमिएको व्यक्ति हुनुहुन्छ। हाल तिलोत्तमा 1 मा बस्दै आउनुभएका लीलागिरी राजनीति र सामाजिक काममा अत्यन्तै सक्रियतापूर्वक निरन्तर क्रियाशील रहनु भएको छ। आफू तत्कालीन शंकरनगर गाउँपालिकाको अध्यक्ष हुँदा गाउँपालिकालाई नै उत्कृष्ट गाउँपालिका बनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्नु भएको थियो। उहाँको काम र क्रियाशीलता देखेर प्रदेश सभा सदस्य उम्मेद्वार पाउँदा यो क्षेत्रका बासिन्दा खुसीले गदगद छन्। पार्टीको पोलिट ब्युरो सदस्य लुम्बिनी प्रदेश सह इन्चार्ज गिरी लुम्बिनी प्रदेश सरकारको उद्योग वन पर्यटन तथा वातावरण मन्त्री र आन्तरिक मामिला तथा कानून मन्त्रीको जिम्मेवारी सम्हाल्दा आफूले गरेका काममा जनताले मूल्याङ्कन गर्ने साथै जनताको हितका निम्ति काम गर्ने प्रतिबद्धता जाहेर गर्दै मतदान गर्न आह्वान गर्नुहुन्छ। हामी रूपन्देहीमा निर्वाचनको यो अभियानमा अगाडि बढिरहँदा विगतमा हामीले गरेका काम हाम्रो आदरणीय नेता विष्णु पौडेलले को नेतृत्वमा उहाँले सञ्चालन गरेका तमाम कामहरूलाई पुरा गर्ने र त्यसलाई साथ दिने र प्रदेशबाट पनि महत्त्वपूर्ण कामहरू जुन गरेका छौँ त्यसलाई चाहिँ अगाडि बढाउने र अरू आवश्यकताका आधारमा भौतिक पूर्वाधारका कामहरूलाई सञ्चालन गर्दै अब मानवीय विकासका लागि र विशेष गरी नागरिकहरूको आर्थिक अवस्था माथि उठाउनका लागि हामीले काम गर्नेछौँ छौँ। यिनै अभियानका साथ यो चुनावी अभियानमा हामी अगाडि बढेका छौँ। हामी विकास चाहन्छौँ, समृद्धि चाहन्छौँ, समग्र प्रदेशको काँचुली फेर्न अहिले लीलागिरीलाई जिताउन आवश्यक छ। त्यसैले नेकपा एमालेको शून्य चिन्हमा मतदान गरी रूपन्देही जिल्ला क्षेत्र नम्बर 2-1 मा लीलागिरीलाई अत्याधिक बहुमतले विजय गराऊ। नेकपा एमाले प्रचार प्रसार समिति क्षेत्र नम्बर 2-1 रूपन्देही।